62-63 मा पनि हामी सफल भयौँ। इतिहास हामीले निर्माण गरौँ। इतिहास निर्माण गर्न सकिँदो रहेछ। तर त्यसको निम्ति विचार ठिक हुनुपर्छ। विचार सही छ भने, उद्देश्य पवित्र छ भने, मनमा संकल्प छ भने, पार लगाउन सक्छु भने आत्मविश्वास छ भने, जस्तो सुकै चुनौतीको तपाईँ सामना गर्न सक्नुहुन्छ। त्यो चुनौतीको सामना गर्ने आँटले तपाईँमा सामर्थ्य पैदा गर्छ। त्यो आँटले नै, सोचले नै शक्ति पैदा गर्छ र शक्तिले सामर्थ्य पैदा गर्छ र सामर्थ्यले गन्तव्यमा पुर्याइ छाड्दछ। त्यसो हुनाले हामी विश्व कम्युनिस्ट आन्दोलनको इतिहासलाई सरसर्ती हेर्दछौँ। आज बिहान एउटा कुरा भएको थियो, केही कमरेडहरू एमाले छोडेर फेरि एकीकृत समाजवादीमा आउनको लागि कुरा गर्न आउनुभएको थियो। अनि उहाँले चिन्ता जाहेर गर्दै हुनुहुन्थ्यो, कतै यो एकीकृत समाजवादी पनि उही केपी ओली प्रवृत्तिको शिकार त हुने होइन, उस्तै त हुने होइन, के कुरामा भिन्न होला भनेर उहाँले कुरा उठाउनु। र अहिले भर्खरै हामीले सुन्यौँ, कमरेड डीएस महाता कमरेडले बहुत राम्रो ढङ्गले आफ्नो कुरालाई संश्लेषित रूपमा, निचोडको रूपमा उहाँले सार्नुभयो। 3टा विषयलाई। मूल कुरा के हो भने इमानदारिता। इमानदारिता, निष्ठा र समर्पण। इमानदारिता छ भने, निष्ठा छ भने, समर्पण छ भने तपाईले जनताको विश्वास जित्न सक्नुहुन्छ। मान्छे त्यही निष्ठाबाट विचलित हुने गर्दछ। त्यही मानिसहरूमा इमानदारिता हराएर जानु रहेछ। त्यही मानिसमा समर्पित हुने भावना समाप्त हुँदो रहेछ। ऊ व्यक्तिवादको शिकार हुन्छ। म भन्ने सोच्न थाल्छ। अनि मबाट कहाँ आउँछ? बा भन्ने आउँछ। त्यो म नै बा हो। हामी त्यस्ता प्रवृत्तिका विरोधी हौँ। यस अर्थमा इमानदारिता, निष्ठा र समर्पणको भावनाका साथ अगाडि बढ्न सक्ने हो भने, त्यसको निम्ति सही विचार लिएर अगाडि बढ्ने हो भने, समयको माग के हो भन्ने कुरालाई बुझ्ने हो भने, जनचाहना के हो भन्ने कुरालाई बुझ्ने हो भने, हाम्रो समाजको विशेषता के हो भन्ने कुरालाई बुझ्ने हो भने, समाजलाई परिवर्तन गर्ने कुन बाटो सही हुन्छ भन्ने कुरालाई ठम्ब्याउन सक्ने हो भने तपाईँ सही ढङ्गले अघि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईमा राम्रो संस्कार हुनुपर्छ। जनतालाई माया गर्ने, जनताको दुःखमा सहभागी हुने, जनताको पीडालाई आफ्नो पीडा ठान्ने। र जनताको पीडा के छ? मैले हिजो पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दाखेरि मैले भनेको थिएँ, हामी अरू सरकारभन्दा भिन्न हुनु पर्यो प्रधानमन्त्रीज्यू। अहिलेसम्म सरकार सञ्चालनमा कहाँ त्रुटि भए खोज्नु पर्यो। ती त्रुटि कमजोरीलाई कसरी हटाउने त्यो सोच हुनु पर्यो। देश विकासका निम्ति कुन कुन परियोजनाहरूले प्राथमिकता पाउनु पर्ने हो, प्रष्ट सोच हुनु पर्यो। उपयुक्त नीति अवलम्बन गर्नु पर्यो। त्यसको निम्ति विज्ञहरूको सहयोग लिनुहोस्, बुद्धिजीवीहरूको सहयोग लिनुहोस्, अनुभवीहरूको सहयोग लिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, है तपाईँ नै अगाडि सर्नुहोस् न भनेर भन्नुभयो। ठिक छ, म त अगाडि सर्छु नि, किनभने म टुलु हेरेर बस्ने मान्छे हो। समस्या छन् भने भाग्ने पनि होइन, अवश्य पनि समस्याको समाधान गर्दाखेरि धेरै विचार पुर्याउनुपर्ने आवश्यकता पर्छ। अहिले हाम्रो समाजलाई परिवर्तन गर्नु छ, समाजवादको दिशामा लानुपर्ने छ। समाज परिवर्तन गर्नका लागि एउटा काम हामीले गरेका छौँ, जनतालाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा राजनीतिक सत्ता
जनताको हातमा ल्याउनका लागि राष्ट्रिय क्रान्ति सम्पन्न गरेका छन्। तर त्यतिले पुग्दैन। त्यो राष्ट्रिय सत्तामा अझै पनि निरङ्कुश प्रवृत्तिहरू हावी हुने गरेका छन्। एउटा समय थियो वंशीय, एउटा वंशगत शासनको निरङ्कुशता थियो। फेरि व्यक्तिको निरङ्कुशता देखा पर्न थाल्यो। हामी दुईटै कुराबाट मुक्त हुन चाहन्छौँ। वंशको शासनको निरङ्कुशता राजतन्त्रको अन्त्यसँगै हामीले समाप्त पारेका छौँ। तर यो व्यक्तिको निरङ्कुशता, जुन व्यक्तिको कारणले तानाशाहहरू जन्मिन्छ, यी तानाशाहहरू जन्मिसकेपछि प्राप्त भएका जम्मै उपलब्धिहरू समाप्त हुने खतरा हुने गर्दछ। तर त्यसको निम्ति यो पार्टी ऊ पार्टी हुँदो रहेनछ, यो विचार त्यो विचार हुँदो रहेनछ। विचारको भर्याङ चढेर, पार्टीको भर्याङ चढेर माथि उक्लिँदा रहेछन् र त्यो पार्टी र विचारलाई दत्याइदिँदा रहेछ, कब्जा गर्दा रहेछन्, स्वार्थको साधन बनाउन खोज्दा रहेछ। त्यस्ता हुनाले त्यस्ता प्रवृत्तिका विरुद्धमा जुझ्न तयार हुनुपर्छ। जनमतबाट हिटलर आएका होइन, समाजवादी पार्टीको नाममा हिटलर उदाएका होइन, समाजवादकै झन्डा बोकेका थिए त उनले। तर यो संसारको सबभन्दा क्रूर तानाशाहको रूपमा देखा परे। उनको पतन भयो। अरू त के हो, अरूको त के हैसियत छ। आँट गर्नुपर्छ। हामीले आँट गर्यौँ र हामीले आँट गरेर कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेको राको बाल्यौँ। हामीले त्यही पार्टी निर्माण गरेका थियौँ, नेकपा एमाले। 35 सालमा माले, 47 सालमा एमाले, र त्यही एमाले पार्टी जब केपी ओलीले कब्जा गरिसकेपछि त्यसबाट विद्रोह गरेर, विद्रोही धारलाई अगाडि बढाएर एउटा नयाँ कम्युनिस्ट पार्टीलाई हामीले उभ्याउनु पर्ने भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हामीले स्थापना गर्यौँ। आज यो पार्टी देशव्यापी रूपमा फैलिएको छ। सुदूर पश्चिम प्रदेशमा त्यहाँको प्रदेश सभामा 1 नम्बर पार्टीको रूपमा हाम्रो पार्टी स्थापित छ। प्रदेश नम्बर 2 मा जनता समाजवादी बाहेक अरू सबै पार्टीभन्दा ठुलो पार्टी हाम्रो पार्टी 2 नम्बर प्रदेशमा स्थापित छ। कर्णाली प्रदेशले त उदाहरण प्रस्तुत गरेर विद्रोहको राहको पहिलो राहको त्यही कर्णाली प्रदेशबाट सुरु भएको थियो। 1 नम्बर प्रदेशमा र बागमती प्रदेशमा हाम्रै पार्टीका नेताहरू मुख्यमन्त्रीको रूपमा हाम्रो नेतृत्वमा दुईटै प्रदेशमा सरकार रहिरहेको छ। अर्थात् नेपालको राजनीतिमा हामीले हाम्रो हैसियत देखाएका छौँ। बाँकी प्रदेशको पनि केन्द्रीय सरकार, प्रादेशिक सरकारमा हामी रहेका छौँ। त्यसो हुनाले राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीलाई कसैले पनि व्यवस्था गर्न सक्दैन। किनभने हामी यत्तिकै आएका होइनौँ, यत्तिकै बनेका होइनौँ, यत्तिकै बनाएका होइनौँ। त्यसो हुनाले म कहिले काहीँ सम्झिन्छु पृथ्वीनारायण शाहको त्यो उक्ति, सानो दुःखले आर्जा यो हाम्रो मुलुक होइन। यो आन्दोलन पनि साना दुःखले आर्जा होइन। पुष्पलाल मनमोहन अधिकारी देखि लिएर मदन भण्डारी जस्ता योद्धाहरूले यो आन्दोलनलाई अघि बढाउनको लागि निकै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूको उत्तराधिकारीको रूपमा हामीले आफूलाई योग्य र सक्षम साबित गर्नुपर्दछ र यसको निम्ति अब जिम्मेवारी युवा पुस्ताले बोक्नुपर्छ। युवा जमात अगाडि बढ्नुपर्छ। युवाहरूले आफूलाई युवा भएर मात्र बोक्दैन, योग्य र सक्षम देखाउन सक्नुपर्छ। असल बानी बेहोराले युक्त हुन सक्नुपर्छ। गुण राम्रो हुनु पर्यो, क्षमता बढाउनु पर्यो,
सक्रियता बढाउनु पर्यो र सबैको विश्वास जित्न सक्नु पर्यो। तपाईमा सृजनात्मकता हुनु पर्यो र कसरी विभिन्न क्षेत्रका जिम्मेवारीहरू कुशलताका साथ पूरा गर्न सकिन्छ त्यसको निम्ति अनुभव हासिल गर्नु पर्यो। सिक्न तयार हुनु पर्यो, अहंकारबाट मुक्त हुनु पर्यो। अहंकारबाट मुक्त हुनु भएन भने, विकृतिबाट मुक्त हुनु भएन भने, विसङ्गतिबाट मुक्त हुनु भएन भने, भ्रष्ट प्रवृत्तिबाट मुक्त हुनु भएन भने अगाडि बढ्न सक्नुहुन्न। त्यसैले केही निश्चित गुणहरू हुन्छ, ती गुणहरूलाई ग्रहण गर्न सक्नुपर्छ। संकल्प गर्नुपर्छ, म फोहोरको खाडलमा जाकिन्न, म नराम्रो सङ्गतमा पर्दैन। संकल्प त आफूले गर्नु पर्यो। त्यो तपाईले संकल्प गर्नुभयो भने, शपथ लिनुभयो भने सकिन्छ। नसकिने कुरा केही पनि छैन। त्यसैले सिङ्गो देशलाई डोर्याउनु छ हामीले, समाजलाई डोर्याउनु छ हामीले, र समाजलाई डोर्याउनका लागि हामीले सही विचार लिनुपर्छ। अहिले हामी समाजवादको यात्रामा अगाडि बढ्न चाहिरहेका छौँ। नेपाली विशेषताको समाजवाद के हुनेछ, त्यसमा हामीले गम्भीर विचार मन्थन गर्नुपर्ने आवश्यकता छ। विडम्बना के छ अझै पनि? अहिले हाम्रो देशको विडम्बना कस्तो छ भने, अस्ति मात्रै मैले एउटा तथ्याङ्क पढेको थिएँ, मैले हेरेका थिएँ। तथ्याङ्क कस्तो छ भने, नेपालमा तरकारीको बारेमा मैले पढेँ। हेर्नुहोस्, दैनिक 6 करोड रुपियाँको तरकारी नेपालमा आयात हुँदो रहेछ। दैनिक 6 करोड रुपियाँको तरकारी नेपालमा आयात हुँदो रहेछ र साउनदेखि मङ्सिरसम्ममा 8 अरब 59 करोड रुपियाँको तरकारी आयात भएको छ। भन्नुहोस् त, यत्रो ठुलो आम्दानी नेपाली किसानले प्राप्त गर्न सक्दैन थिए? त्यो पैसा नेपालमा हुने थिएन? किसानहरूको घर घरमा परिवारको आम्दानी बढाउन सक्ने थिएन? परिवारलाई चाहिँ राम्रो ढङ्गले सञ्चालन गर्नलाई चाहिँ सहयोग पुर्याउने थिएन? तर हाम्रो ध्यान गइरहेको छैन। त्यसको निम्ति कस्ट बेनिफिट, लगानी र प्रतिफल, त्यसको हामी मूल्याङ्कन गर्न सकिरहेका छैन र हाम्रा रकमहरू, अधिकांश रकमहरू दुरुपयोग भइरहेका छन्। अधिकांश रकमहरू भ्रष्टाचारमा समाप्त भइरहेका छन्। त्यसो हुनाले जम्मै कुरामा हामीले नयाँ चिन्तनका साथ अगाडि बढ्नुपर्छ। यसमा हामीले जोड दिइरहेको यी कुराको विकासको अलावा ती विपन्न जनताहरू, गरिबी, अभाव र बेरोजगारीमा पिल्सिएका जनताहरू, अन्य अत्याचार र विभेदको शिकार भएका जनताहरू, सधैँभरि पीडा र व्यथामा पिल्सिएका जनताहरू, तिनीहरूको माझमा हामीले पुग्न सक्नुपर्छ। राज्य पुग्नुपर्छ, हामी पुग्नुपर्छ, पार्टीहरू पुग्नुपर्छ। राज्यमा छौँ, त्यसको सदुपयोग गरेर उनीहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ। सरकारमा हाम्रो पहुँच कमजोर छ भने आवाज बुलन्द गरेर गर्नुपर्छ। सत्तामा हुने बित्तिकै हामीले जनताको आवाज बुलन्द गर्न नपाउने भन्ने कुरा हुँदैन। ध्वंसात्मक ढङ्गले पो नजाने। हिजो मेरो कुरा भएको थियो नेकपा विप्लव समूहका केही नेताहरू। मैले भने तपाईँहरूको विचार र चिन्तनमा परिवर्तनको खाँचो छ। तपाईँहरूलाई लागिरहेको छ कि एक ढङ्गले चल्दाखेरि फाइदा हुन्छ, नेपालमा क्रान्ति अगाडि बढ्छ। मैले संसारका धेरै पार्टीहरूसँग व्यवहार गरेको छु, चाहे त्यो ल्याटिन अमेरिका होस् या अफ्रिका, युरोप होस् या ओसिएनिया, कम्युनिस्ट पार्टी होस् या सेन्ट्रिस्ट पार्टीहरू, सोशलिस्ट पार्टी होस् या लिबरल पार्टी, जहाँ योग्यता पुग्छ त्यही बस्नुपर्छ। किनभने चाहना र आकाङ्क्षा ठुलो गरेर हुँदैन, दायित्व पुरा गर्न सक्नुपर्छ, खुबी र क्षमता हासिल गर्नुपर्छ, अनुभव पनि बटुल्नुपर्छ। यी 3टै कुरा चाहिन्छ।
अनुभव भएन, एकैचोटि म गर्न सक्छु भन्ने ठानेर पत्याउँदैन। काम गर्नुभयो भने काम र व्यवहारको आधारमा नपत्याएर उपाय पनि छ। त्यस हुनाले आफ्नो खुबी र क्षमता प्रदर्शन गर्नुहोस्, अगाडि बढ्नुहोस्, सङ्गठनलाई क्रियाशील बनाउने काममा। अरू छैनन् भने जो छैनन् पन्छिन्छन्, जो अगाडि बढ्न सक्छन् अगाडि बढ्छ, कसैलाई पर्खेर बस्नेवाला छैन। त्यसो हामी कसैलाई पर्खेर बस्ने पनि होइन, तपाईँहरू पनि कसैलाई पर्खेर नबस्नुहोस्, कि अगाडि बढ्नुहोस्, बाटोमा अगाडि बढ्नुहोस् र कसैले बाटो छोड्दैन भने उसलाई पन्छाउँदै अगाडि बढ्नुहोस्। त्यसरी मैले भनेको छु कि अगाडि बढ्नुहोस् कि बाटो छोड्नुहोस्। मैले भने म नभएर कार्यक्रम नरोक्नुहोस्, काम गर्नुहोस्। यो भोलि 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 पनि म सुन्नै चाहन्छु। आज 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 अहिले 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 यो भोलि भोलि भन्दाखेरि देश बिग्रिसकेको छ। अब देशलाई आज चाहिएको छ, देशलाई अहिले चाहिएको छ। हामीलाई परिवर्तन छिटोभन्दा छिटो परिवर्तनलाई साकार पार्नुपर्ने छ। त्यसो हुनाले अरूलाई पनि गोलबन्द गरौँ, अरू पार्टीलाई पनि आबद्ध गरौँ, अरू व्यक्तिहरूलाई पनि भ्रमणमुक्त गरौँ, अरूलाई पनि हामी सही कुरा बताएर एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपमा आफूलाई उभ्याउँ। अरू कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ। हामी गर्न सक्छौँ, किनभने हामीले गर्दै आएका छौँ, सफल हुँदै आएका छौँ, फेरि पनि गर्नेछौँ। किनभने हामीमा आँट छ, सङ्कल्प छ, भावना छ, चाहना छ र त्यो शक्ति सामर्थ्य पनि छ, त्यो हैसियत पनि छ, त्यो विश्वास आर्जन गरेको अवस्था पनि विद्यमान छ। त्यसो हुनाले हामी सक्छौँ, हामी जित्छौँ, हामी जित्छौँ एक दिन भने जुन गीत छ अन्तर्राष्ट्रिय गीत, त्यसले बताएको छ कि हामी जित्छौँ एक दिन, हामी जिती छाड्नेछौँ। त्यसो हुनाले यो अभियानलाई निरन्तर रूपमा अघि बढाएर लानका लागि म सबै कमलाई हातेमालो गर्दै एकताबद्ध गर्दै अघि बढ्नका लागि आह्वान गर्दै यो एकता प्रक्रियामा जो कमलले भूमिका खेल्नु भएको छ, हाम्रो कार्यदल, उताको कार्यदल सबैलाई विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। लाल सलाम।